नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणको काम सुरु गरेको छ। अर्थ मन्त्रालयले दिनहुँ जसो विभिन्न मन्त्रालयहरूसँग बजेटबारे छलफल गरिरहेको छ। त्यसबाहेक उद्योगी व्यवसायीदेखि आम नागरिकसम्मलाई बजेटमा समावेश गर्नुपर्ने विषयका बारेमा सुझाव मागेको सरकारले त्यसै अनुसार काम समेत गरिरहेको दावी गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले उद्योगी व्यवसायीदेखि पूर्व अर्थमन्त्रीहरूसँग समेत बजेटको प्राथमिकताको बारेमा सुझाव सङ्कलन गरिरहेका छन्। त्यसो त यसअघिका आर्थिक वर्षहरूमा संसदमा प्री बजेट छलफल समेत हुन्थ्यो, तर सरकारले संसद अधिवेशन आह्वान गर्ने सुरसार अहिलेसम्म नगरेका कारण संसदमा बजेटमाथिको पूर्व छलफल हुने नहुने टुङ्गो अझै लागिसकेको छैन। तर अर्थ मन्त्रालयले भने बजेटका बारेमा छलफल गरिरहेको छ। आज हामी यिनै विषयवस्तुलाई प्रस्तुत गर्नेछौँ। दर्शकबिन, नेपालको संविधानमै जेठ 15 गते संघीय सरकारले बजेट पेश गर्नुपर्ने व्यवस्था छ। तर चालु आर्थिक वर्षको बजेट भने संसदमा पेश भए पनि छलफल नै हुन सकेको थिएन। नेकपा एमाले निरन्तर संसद अवरोध गरेका कारण चालु आर्थिक वर्षमा बजेट होलिडेको अवस्था समेत आएको थियो। अर्थ मन्त्रालयले आर्थिक वर्षको बजेटबारे सरोकारवाला निकायहरूसँग निरन्तर छलफल गरिरहेको छ। चालु आर्थिक वर्षकै बजेटमा लिएको लक्ष्य अनुसार रकम समेत खर्च गर्न सकेको छैन। चालु आर्थिक वर्षका लागि सरकारले विनियोजन गरेको विकास बजेटको आधा रकम पनि अहिलेसम्म खर्च हुन सकेको छैन। झण्डै 10 खर्ब राजस्व सङ्कलनको लक्ष्य लिएको सरकारले राजस्व समेत लक्ष्य अनुसारको सङ्कलन गर्न सकेको छैन। तर आगामी आर्थिक वर्षको बजेटमा भने सरकारले महत्त्वकांक्षी योजना सार्वजनिक गर्नेमा शंका छैन, किनकि यो वर्ष 3 तहको चुनाव हुने वर्ष हो। वैशाख 30 गते स्थानीय तहको चुनाव हुँदैछ भने यही वर्ष प्रदेश र सङ्घको समेत चुनाव हुँदैछ। अर्थमन्त्री जनार्दन शर्माले समेत आगामी आर्थिक वर्षको बजेटबारे साङ्केतिक रूपमा भनिसकेका छन् कि बजेटमा महत्त्वकांक्षी योजना समेत समावेश हुन्छ भनेर। अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालय र निजी क्षेत्र बीचमा कर असुलीबारे हुने द्वन्द्वको अन्त्य गर्नुपर्ने बताएका छन्। सोमबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले विगतदेखि अर्थ मन्त्रालय र निजी क्षेत्र बीचमा कर बढाउने र घटाउनेको लागि हुने द्वन्द्व अन्त्य गर्नुपर्ने बताए। उनले यस्तो द्वन्द्वको तत्काल अन्त्य गरेर करको विषयलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता रहेको धारणा राखेका छन्। अर्थमन्त्री शर्माले सरकार र निजी क्षेत्र बीचको करको विवादलाई अन्त्य गरिने बताए। मुलुकको अर्थतन्त्रमा 70% योगदान निजी क्षेत्रको भएकाले अर्थ मन्त्रालय निजी क्षेत्रकै भएको अर्थमन्त्री शर्माको भनाइ छ। त्यही 70-30 मिलेर न अर्थ मन्त्रालय बन्ने हो, अर्थतन्त्र बन्ने हो। तपाईहरुको पुरै हक छ। पहिलो कुरा। दोस्रो कुरा, अर्थ मन्त्रालय राजस्व उठाउन रोइ कराई गर्ने, व्यवसायीहरू घटाउन रोइ कराई गर्ने कुरा छोड्दिउँ। अब दुईटै कुरा यता नलागौँ हामी। यता लागेर देशको प्रगति हुँदैन। मन्त्रालय कसरी बढाउने, कसरी च्याप्ने, कसरी कस्ने, कसरी बाँध्ने कुरा गर्ने, व्यवसायीले कसरी कम गर्ने, कसरी छुट गर्ने, कसरी फुत्किने, कसरी नतिर्ने गर्ने, यो कुराबाट हामी मुक्त हौँ। दुईटै कुरा बेठिक छन्। त्यस्तै अर्थमन्त्री शर्माले सरकारले वैदेशिक ऋण बोक्न सक्ने क्षमताका परियोजना मात्र ल्याउने बताएका छन्। उनले व्यावसायिक क्षेत्रमा लगानी ल्याउने प्रयासका लागि निजी क्षेत्रलाई आग्रह गरे। सरकारले निजी क्षेत्रले उद्योगमा ल्याएको वैदेशिक लगानीको लागि नीतिगत ऐन तथा नीतिमा सरकारले सहजीकरण गर्ने बताए। सरकारले उद्योग स्थापनाको लागि व्यवसायको माग अनुसार 50 वर्षको लागि जग्गा दिन तयार रहेको उनको भनाइ छ। अर्थमन्त्री शर्माले अहिलेको विश्व अर्थतन्त्र र मुलुकको अर्थतन्त्रमा देखिएको समस्याको समाधान उत्पादनमुखी अर्थतन्त्र भएको भन्दै कृषिलाई प्रविधि सहित आधुनिकीकरणमा रूपान्तरण गरेर कृषिलाई उद्योगसँग जोड्नुपर्ने समेत बताए।
अर्थमन्त्री शर्माले कृषिलाई आधुनिकीकरण गरेर कृषिलाई उद्योगसँग जोड्न सके विश्व परिस्थिति र आन्तरिक समस्याको समाधान गर्न सकिने बताए। अर्थमन्त्री शर्माले उद्योगहरूमा पछिल्लो समय देखिएको विद्युतको समस्या तत्काल समाधान गरिने आश्वासन समेत दिएका छन्। प्रधानमन्त्रीलाई समेत उद्योगहरूको विद्युत समस्या रहेको जानकारी गराएकाले छिट्टै समाधान हुने मन्त्री शर्माको भनाइ छ। अहिले लोड सेडिङ हुने दुर्भाग्य भएको भन्दै मन्त्री शर्माले समयमा नै विद्युत आयोजना सम्पन्न नहुनु र उत्पादन भएको विद्युत मुख्य प्रसारण लाइनमा जोड्न नसक्नु समस्या रहेको भन्दै विद्युत संकट टार्न सरकार तयार रहेको समेत दावी गरेका छन्। म्यानुफ्याक्चरहरू सम्बन्धी क्षेत्रहरू जो छन् उद्योगहरू छन् त्यसमा विद्युतको कुरा हामी उत्पादनको आधारमा भ्यालु एड कति हुन्छ, रोजगारी कति हुन्छ, त्यसको आधारमा विद्युतको पनि रेटमा पनि हामी एउटा नीति बनाउँछौँ। दिन त दिने, उत्पादन नहुनेमा किन दिने, भ्यालु एड नहुने कुरामा किन दिने, त्यो हामी तयार। सम्भावना हामी छ। अहिले त विद्युतबाट समस्या परेको भन्नुभयो। मैले यो खबर सुनेकै दिन क्याबिनेटमा सम्माननीय प्रधानमन्त्रीजीलाई मैले यो आग्रह गरेको छु कि यसको समाधान हामी गरौँ भनेर। दुर्भाग्य हो हामीले यो यति बेला आएर यो कुरा नहुनु पर्थ्यो। कामका लापरवाहीहरूले समयमा काम नहुँदा, समयमा प्रोजेक्ट सकिँदा, नजोड्दा, अनेक गर्दा तमाम कारणले भएको छ। वास्तवमा अलिकति तीव्रता दिएको भए अहिले चाहिने विद्युत आइसक्नु पर्थ्यो, उत्पादन भइसक्नु पर्थ्यो। उत्पादन भएको विद्युत नै जोडिएको छैन। अहिले भर्खरै हाम्रो ढकालजीले भन्नुभयो उहाँको कति 27 मेगावाट प्रोजेक्ट जोडिएको छैन। कतिपय ठाउँ तयार भइसक्ने कुराहरू पनि कोभिडले गर्दा, अरू कारणले गर्दा ढिला भएका छन्। त विद्युतमा हामी आत्मनिर्भर हुने ठाउँमा नै छौँ। तर अहिलेको सङ्कट टार्नको लागि मैले अघि पनि कुरा गरेँ, अध्यक्षजीसित म तयार छु। आफ्नो ठाउँबाट के गर्ने हामी गरौँ। प्रधानमन्त्रीलाई यो कुरा अनुरोध गरिएको छ, हामी छिटै यसलाई समाधान गर्छौँ। यता अर्थ सचिव मधुकुमार मरासिनीले करको दर नभई दायरा बढाउने सरकारको नीति रहेको बताए। सरकारले आगामी आर्थिक वर्षको बजेटमा करको दर भन्दा पनि करको दायरा बढाउने योजना रहेको दावी गरे। सचिव मरासिनीले अब निजी क्षेत्र हरेक कुरामा सरकारप्रति परनिर्भर बन्न नहुने बताए। म त यसो हेर्छु काठमाडौँमा यो फ्लाइओभरहरू अलिअलि बनाए हुन्थ्यो नि निजी क्षेत्रले, अनि टोल सोल लिए पनि त हुन्थ्यो होइन र? यस्तो छ नि इनोभेटिभ आइडियाहरू छ कि कहीँ टनेलहरू बनाए हुन्थ्यो। के भयो र अब यो फेरि भनौँ नभनौँ लागिरहेछ, खसखस लागिरहेछ लाग्नलाई। धरहरा छ नि, सबै सरकारले तपाईँहरू स्वामित्व हामीले राखेर तपाईँहरूले बनाएर टोलै ल्याए पनि हुन्थ्यो कि? यो इनोभेटिभतिर जानु पऱ्यो कि। हाम्रो हरेक कुरा सरकारले गरिदियोस् भन्ने मानसिकता हुँदाहुँदा त कतिपय उद्योग वाणिज्य सङ्घले आफ्नो भवन बनाइदिनु सरकारसँग दान माग्नुहुन्छ। अब हेर्नुहोस् है, नाम भनौँ, अब यो अलि बढी भइरहेछ कि हाम्रो यो सरकारप्रतिको डिपेन्डेन्सी एकदमै बढी भइरहेछ। त्यसैले तपाईँहरूले आफ्नो स्पेस चाहिँ खेलिदिनुहोस्, खोजिदिनुहोस्। यहाँ थुप्रो स्पेसहरू छ, त्यो भन्न चाहिँ हामीले आग्रह गर्न चाहन्छौँ। तर हामी फेरि त्यो भनेर आफ्नो कर्तव्यबाट पन्छिने कुरा होइन। हामीले एउटा कन्डुसिभ इन्भाइरोमेन्ट, त्यो खालको तपाईँहरूलाई निजी क्षेत्र मैत्री चाहिँ ऐन नियम कानुन पोलिसी ट्याक्सका रेटहरू बनाइदिनु पर्ने हाम्रो जुन कर्तव्य हो, त्यसमा चाहिँ हामी एकदमै अडिग छौँ। माननीय मन्त्रीको नेतृत्वमा हामी वास्तवमै यसपालिको बजेटलाई एउटा चाहिँ डिपार्चर बजेटको रूपमा अगाडि सारौँ, एउटा निजी क्षेत्र मैत्री बजेटको रूपमा अगाडि सारौँ र निजी क्षेत्रलाई किताबमा मात्रै होइन व्यवहारमै पनि इन्जिन अफ ग्रोथको रूपमा चाहिँ अगाडि सारौँ भन्ने ध्येयले नै हामीले धेरै चाहिँ कार्यक्रमहरू बनाउने प्रयास चाहिँ हामीले गरिरहेका छौँ। त्यसमा यहाँहरूको साथ सहयोग पक्कै पनि पाइन्छ भन्ने हामीलाई विश्वास पनि छ। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले बढ्दो आयात कम गर्न नेपालमा उत्पादन हुने कृषि उत्पादनको आयातमा 42% सम्म भन्सार महसुल लगाउन निजी क्षेत्रले सरकार समक्ष प्रस्ताव गरेको छ। अर्थमन्त्री जनार्दन शर्मालाई बजेट सम्बन्धी यस्तो सुझाव प्रस्ताव गरेको हो। दर्शकबिन, संविधानले जेठ 15 गते बजेट पेश गर्ने बाध्यात्मक व्यवस्था गरेका कारण आगामी जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट संसदमा पेश हुनेछ। तर सरकारले संसदको बजेट अधिवेशन आह्वान नगरेका कारण बजेटमा प्री बजेट छलफल हुने सम्भावना भने कम छ।
स्थानीय तहको चुनाव वैशाख 30 गते हुने र सबै सांसदहरू चुनावमा गाउँ जाने भएका कारण पूर्व बजेट छलफल हुने सम्भावना कमजोर बनेको हो। अर्कातर्फ संसद पुनर्स्थापनापछि सबै बैठक एमालेले अवरुद्ध गर्दै आएका कारण अब बस्ने बैठक पनि एमालेले अवरुद्ध गर्ने स्पष्ट नै छ, जसको असर बजेटमाथिको छलफलमा पर्ने निश्चित छ। अर्कोतर्फ कोरोना महामारीले थला पारेको नेपाली अर्थतन्त्र उकास्न सरकारले बजेटमा महत्त्वकांक्षी योजना समावेश गर्नेसँगै कोरोनाका कारण सङ्कटमा परेको व्यवसायदेखि आम नागरिकलाई समेत राहत दिने बजेट ल्याउनै पर्ने बाध्यता सरकारमा छ। तर अहिलेकै अवस्थामा सरकारी ढुकुटीमा रहेको पैसा कम हुँदै गइरहेको र वैदेशिक सहायता समेत अपेक्षा अनुसार नआएका कारण सरकारी खर्च चलाउन समेत करको दायरा बढाउनु पर्ने बाध्यतामा सरकार छ। तर निजी क्षेत्रका व्यवसायीहरूले भने करको दर घटाउँदै व्यवसायी मैत्री बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले बढ्दो आयात कम गर्न नेपालमा उत्पादन हुने कृषि उत्पादनको आयातमा 42% भन्सार महसुल लगाउन निजी क्षेत्रले सरकार समक्ष प्रस्ताव गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघले सोमबार अर्थमन्त्री जनार्दन शर्मालाई बजेट सम्बन्धी यस्तो सुझाव प्रस्ताव गरेको हो। महासंघले गरेको अध्ययन अनुसार नेपालमा 1 अर्ब रुपैयाँ भन्दा बढी मूल्यको आयात भइरहेका सामानहरूको संख्या 200 भन्दा बढी छ। त्यसमध्ये अधिकांश वस्तु नेपालमा उत्पादन गरी आयात न्यूनीकरण वा प्रतिस्थापन गर्न सकिन्छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गुल्छाले कुनै पनि बहानामा अब निजी क्षेत्रलाई अँध्यारोमा राखेर उज्यालो सम्भव नभएको बताएका छन्। उनले निजी क्षेत्रलाई अँध्यारोमा राखेर हतोत्साही गर्न नहुने समेत बताएका छन्। अध्यक्ष गुल्छाले अर्थतन्त्रको पछिल्लो समय सरकारबाट भइरहेका ऊर्जा, ब्याज दर आदि उत्पादन लगायत बढाउने विषयमा एकतर्फी निर्णयले कसैलाई फाइदा नपुग्ने बताए। हामीलाई अँध्यारोमा राखेर उज्यालो सम्भव नै छैन। हामी अर्थतन्त्रको मुख्य खम्बा भएको मनन गरी पछिल्लो समय ऊर्जा, ब्याज दर आदि उत्पादनमा लागत बढाउने विषयमा सरकारबाट भइरहेको एकतर्फी निर्णयले कसैलाई पनि फाइदा हुँदैन। हामी भन्छौँ खुलस्त हौँ, समस्या र जोखिम बाँडौँ, यहीबाट समाधान निकालौँ। वैदेशिक लगानी औसतमा वार्षिक 20 अर्बको मात्रै आउँछ। वैदेशिक सहायताको ग्राफ भूकम्पपछि निर्माणको बेला अहिले सिधा रहेको छ। कोभिडपछि पर्यटन आय 80%ले घटेको छ। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा रेमिटेन्स आप्रवाह र वस्तु व्यापार घाटाबीचको फरक 529 अर्ब पुगिसकेको छ। यसको अर्थ अब रेमिटेन्सले घाटा थिच्न सक्ने अवस्था छैन। रेमिटेन्स प्रोत्साहनकारी योजना लिएर आएर रेमिटेन्स बढाउन सकिन्छ। नियमित रेमिटेन्स पठाउने युवालाई स्मार्ट रेमिटेन्स कार्ड जारी गर्नुपर्छ, जसमा वित्तीय सेवासँग यसलाई जोड्न सकिन्छ। सहुलियतपूर्ण कर्जालाई यसलाई जोड्न सकिन्छ। अबको सङ्कट रोक्ने रकम ल्याउने संयन्त्र बलियो नबनाइ हुँदैन। मुलुकभित्र लगानीको अवसर सिर्जना गर्न सक्नुपर्छ। यसैलाई लगानी चाहिन्छ, चाहे त्यो स्वदेशी होस् या विदेशी। तर मुनाफाको सुनिश्चितता नभई लगानी आउँदैन। प्रतिस्पर्धी व्यवसायिक वातावरण भएको ठाउँमा लगानी हुन्छ। नेपालमा यो वातावरण बनाउने भनेको सरकार र निजी क्षेत्र मिलेर हो। धेरै समस्याको समाधान लगानी नै हो। 2 दशकमा अर्थतन्त्रको उत्पादनमूलक उद्योगको हिस्सा 12बाट 5%मा झरेको छ। उत्पादनमूलक उद्योगको विस्तार अवरोधको रूपमा रहेको कमजोर पूर्वाधार, प्रशासनिक अवरोध, पुँजीको लागत समस्या समाधानको उपाय खोजी बजेटमा गर्नुपर्छ। अबको प्राथमिकता पूर्वाधार, विदेशी लगानी आकर्षित गर्नेतर्फ केन्द्रित हुनुपर्छ। उद्योग वाणिज्य महासंघका अध्यक्ष गुल्छाले कोभिडपछि पर्यटन आय 80%ले घटेको समेत बताएका छन्। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा रेमिटेन्स आप्रवाह र वस्तु व्यापार घाटा बीचको फरक 5 खर्ब 29 अर्ब रुपैयाँ पुगिसकेकाले अब रेमिटेन्सले घाटा थेक्न नसक्ने समेत अध्यक्ष गुल्छाले बताए। उनले मुलुकको आर्थिक संकट रोक्न वैदेशिक लगानी ल्याउने संयन्त्र सरकारले बलियो बनाउनु पर्नेमा जोड दिए। मुलुकभित्र नै लगानीको अवसर सिर्जना गरिनु आवश्यक रहेको अध्यक्ष गुल्छाको भनाइ छ। उत्पादनमूलक उद्योग विस्तारको अवरोधका रूपमा रहेको कमजोर पूर्वाधार, प्रशासनिक अवरोध, पुँजीको लगायतका समस्या समाधानको उपाय बजेटमा खोजी गर्नुपर्ने बताए। कोभिडपछि पर्यटन आय 80% घटेको छ। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा रेमिटेन्स आप्रवाह र वस्तु व्यापार घाटाबीचको फरक 529 अर्ब पुगिसकेको छ।
त्यस्तै महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले विद्युत प्राधिकरणकै लापरवाहीबाट अहिले विद्युत संकट आएको बताए। उनले अहिले पनि उत्पादन भएको 27 मेगावाट विद्युत प्रचालन लाइन नजोडिएको बताए। अहिले भारतबाट महँगोमा विद्युत खरिद गर्न खोजे पनि किन्न नसकेको अवस्था रहेको उनको भनाइ छ। अहिले चाहिँ जस्तो 27 मेगावाटको चाहिँ विद्युत चाहिँ हामीहरूको तयारी अवस्थामा चाहिँ छ। त्यहाँ चाहिँ लोकलको चाहिँ भन्नाले विरोधको कारणबाट करिब 2 किलोमिटर चाहिँ ट्रान्समिसन लाइन चाहिँ विद्युत प्राधिकरणले टाइमली तान्न नसकेको कारणबाट वास्तवमा अहिले हामी चाहिँ इन्डियाबाट चाहिँ महँगोमा चाहिँ बिजुली किन्ने भनेर हामी एकातिर चाहिँ भनेको छौँ र त्यो महँगोमा पनि बिजुली किन्न नसकिरहेको चाहिँ अवस्था चाहिँ छ भने हामीसँग चाहिँ भन्नाले रेडिमेड प्रोजेक्टमा उत्पादन हुन सक्ने चाहिँ बिजुली चाहिँ जस्तो सेन्ट्रल यो कनेक्सनको कारणबाट चाहिँ जोडिन चाहिँ सकेको चाहिँ छैन। अब यसको लागि वास्तवमा चाहिँ लोकल लेभलमा जुन एउटा चाहिँ भनौँ न अब हरेक इस्युले चाहिँ जुन इस्युहरू आएको छ त्यो ट्रान्समिसन लाइन तान्नको लागि मलाई लाग्छ यो चाहिँ मन्त्रीज्यूको पनि नोटिसमा भइसकेको छ। मलाई लाग्छ ऊर्जा मन्त्रीज्यूले पनि यसमा लाग्नु भएको चाहिँ छ जस्तो लाग्छ र मलाई लाग्छ यो कन्ट्रीकै एउटा चाहिँ ऊ चाहिँ भएको हुनाले यसलाई जति सक्दो छिटो चाहिँ सर्ट आउट गर्नुपर्छ भन्ने मैले चाहिँ राख्न चाहिँ चाहन्छु। स्थानीयको विरोधको कारण करिब 2 किलोमिटर ट्रान्समिसन लाइन विद्युत प्राधिकरणले समयमा नै तान्न नसकेका कारण जोडिएको छैन, जसको असर समेत नेपालको अर्थतन्त्रमा परेको छ। सरकारले बजेटको बारेमा निजी क्षेत्रसँग सुझाव मागेको थियो, जसअनुसार निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले बढ्दो आयात कम गर्न नेपालमा उत्पादन हुने कृषि उत्पादनको आयातमा 42% सम्म भन्सार महसुल ल्याउन सरकार समक्ष प्रस्ताव गरेको छ। नेपालमा अहिले पनि सेफगार्ड एन्टी डम्पिङ काउन्टर भेलिङ एन्ड नेपालमा विद्यमान छ, जुन कानून अनुसार नेपालमै उत्पादन हुने वस्तुको प्रयोग बढाउन विदेशबाट हुने आयात रोक्न सरकारले सक्छ। तर नेपाली अर्थतन्त्र धाराशायी हुने अवस्थामा पुगेका बेला अहिलेकै सरकारले सुपारी आयात खुल्ला गरेको थियो। अहिले भने व्यवसायीहरूले कृषि उत्पादनलाई बढावा दिन र आयातलाई प्रतिस्थापन गर्न भन्सार महसुलको प्रस्ताव गरेका छन्। नेपालमा 1 अर्ब रुपैयाँ भन्दा बढी मूल्यको आयात भइरहेका सामानको संख्या 200 भन्दा बढी छ। त्यसमध्ये अधिकांश वस्तु नेपालमा उत्पादन गरी आयात न्यूनीकरण वा प्रतिस्थापन गर्न सकिने व्यवसायीहरूको सुझाव छ। हौस् त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।